हामीले स्टक मार्केट यानी शेयर बजार भन्ने बित्तिकै लगानी गर्ने ठाउँ इन्भेस्टमेन्ट भनेर बुझिरहेको हुन्छौँ र त्यो बुझ्नु पनि पर्छ। तर धेरैजनाको मनमा नेपालको शेयर बजार नेप्से चाहिँ इन्भेस्टमेन्टको लागि उचित छैन, यो चाहिँ ट्रेडिङको लागि मात्रै ठिक छ भन्ने एउटा अवधारणा मानिसहरूको बिचमा छ। धेरैजनाको विचार त्यो छ। तर त्यो मात्रै होइन, ट्रेडिङ र इन्भेस्टमेन्टको आफ्नो ठाउँमा छ भने हामीले मेनली कोटेसनहरू पढिराखेका हुन्छौँ, बुक्सहरू पढिराखेका हुन्छौँ, वारेन बफेटलाई सुनिराखेका हुन्छौँ। विभिन्न बुक्सहरू द इन्टेलिजेन्ट इन्भेस्टर, द वारेन बफेट वे, अटोबायोग्राफी अफ स्टक, सेक्युरिटी एनालाइसिस, भ्यालु इन्भेस्टिङ, यस्ता विभिन्न बुक्सहरू अहिले हामीले प्रचलित बुक्सहरू पढिरहेको हुन्छौँ जो चाहिँ इन्भेस्टमेन्टसँग भ्यालु इन्भेस्टिङसँग रिलेटेड हुन्छ भने हामी गर्ने बेलामा चाहिँ ट्रेडिङ गरिरहेको हुन्छौँ। यो चाहिँ ट्रेडिङको लागि मात्रै भनिरहेको हुन्छौँ। त्यस कारणले आजको भिडियो तत्त्वहरू हामीले नेपालमा कुन ठिक हुन्छ र दुईवटालाई मिक्स गरेर हामीले लङ टर्ममा अथवा सर्ट टर्ममा जसरी भए पनि हामीले एउटा राम्रो पोर्टफोलियो कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ आजको भिडियो तत्त्वहरू हामी कुरा गर्दैछौँ। त्यस कारणले नेपालको शेयर बजारमा सबैभन्दा बेस्ट इन्भेस्टमेन्ट स्ट्राटेजी यानि कि लगानी गर्ने रणनीति कुन हुन सक्छ भनेर आजको भिडियो अन्तर्गत हामी कुरा गर्छौँ। यसमा मैले टपिक पनि राखेको छु, यसलाई जिरो इन्भेस्टमेन्ट स्ट्राटेजी भनेर। के हो त अब यो जिरो इन्भेस्टमेन्ट स्ट्राटेजी भनेर आजको भिडियो अन्तर्गत हामी कुरा गर्नेछौँ। टपिकमा इन्टर गर्नुभन्दा पहिला हामी बुझ्नु पर्यो इन्भेस्टमेन्ट र ट्रेडिङको डिफरेन्स के छ। कतिजनाले यो बुझिसक्नु भएको छ तर हाम्रो कन्सेप्ट पनि बुझाइ पनि गलत हुनसक्छ। त्यस कारणले हामी थोरै यो टपिकमा कुरा गर्छौँ। यदि तपाईँलाई इन्ट्रेस्ट छ भने 1-2 मिनट कन्टिन्यू गर्न सक्नुहुन्छ, नाइ भने चाहिँ तपाईँहरूको सहुलियतको लागि मैले तल टाइम स्ट्याम्प्स अथवा च्याप्टर्सहरू पनि राखिदिएको छु। सिधै तपाईँ आजको मेन टपिकमा स्ट्राटेजीमा गएर पनि हेर्न सक्नुहुन्छ भने। अब हामी ब्याक टु टपिक कुरा गर्छौँ। सबैभन्दा पहिला हामी ट्रेडिङ भन्ने बित्तिकै एउटा इक्जाम्पलबाट बुझौँ। तपाईँले कुनै धान रोप्नुहुन्छ भने त्यो ट्रेडिङ सरह हुन्छ। त्यसलाई हामीले केही लगानी लगाउँछौँ, त्यसबाट हामी 2-4 महिनामा त्यसले चाहिँ हामीले धान रोप्छौँ, त्यहाँबाट स्याहार्छौँ, त्यसबाट हामीले चाहिँ आफ्नो खेती स्याहार्छौँ होइन। यसलाई हामीले कसरी रिलेट गर्न सक्यो, तपाईँले इन्भेस्ट गर्नुहुन्छ, त्यहाँबाट केही समयमा प्रफिट बुक गर्नुहुन्छ, यो हाम्रो ट्रेडिङ भयो। तर इन्भेस्टमेन्टको पुरै अपोजिटमा हुन्छ। जस्तै मेरो अघिल्तिर अहिले हाम्रो आँपको सिजन छ भने हाम्रो घरको अघिल्तिर आँप फलेको छ, त्यो मैले मजाले खाइरहेको छु। तर त्यो आँप कसले रोपे भन्ने मलाई थाहा छैन र त्यो रोप्ने मान्छेले पनि खाएर जानुभयो र आज हामी पनि खाँदैछौँ। यसलाई हामीले इन्भेस्टमेन्टसँग रिलेट गर्न सक्छौँ। इन्भेस्टमेन्ट भनेको तपाईँले वेल्थ क्रिएट गर्नुहुन्छ। ट्रेडिङमा तपाईँले प्रफिट बुक गर्नुहुन्छ भने इन्भेस्टमेन्टमा चाहिँ तपाईँले वेल्थ क्रिएट गर्न सक्नुहुन्छ। वेल्थ भन्नाले हामी एसेट भनिरहेको हुन्छौँ, जसलाई हामीले सम्पत्ति भन्ने गर्छौँ। यो यसमा हामी डेप्थमा आजको टपिक नभएको कारणले म जान चाहिनँ। तपाईँलाई बुझ्नु मन छ भने एकदमै राम्रो बुक म रिकमेन्ड गर्छु। द प्याराबल अफ द पाइपलाइन भन्ने बुक छ, तपाईँले पढ्न सक्नुहुन्छ। द बेस्ट बुक छ। र आजको नेपालको स्टक मार्केटमा चाहिँ धेरैजनाको गुनासो पनि छ, एउटा रियालिटी पनि हो। नेपालको शेयर बजार डाइभर्सिफाइड छैन, टेक कम्पनीजहरू अहिले मेनली छैनन्, अब भविष्य टेकको छ। र धेरैजनाले के भनिराख्नु भएको हुन्छ भन्दाखेरिमा नेपालमा सीमित 2-4वटा सेक्टरले मात्रै मार्केट क्यापिटलाइजेसन गरेको छन्, जसमा चाहिँ मेनली फाइनेन्सियल इन्स्टिट्युसन छन्, जसमा हामीले लङ टर्ममा अहिले स्मल क्याप कम्पनीजहरू नभएको कारणले गर्दा इन्भेस्टमेन्ट राम्रो छैन पनि भन्दै हुनुहुन्छ। त्यो आफ्नो ठाउँमा केही कुरा सत्य छ भने केही कुरा चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरू पनि हुन्छन्। तर हामीले यो दुईवटालाई यदि कुनै स्ट्राटेजी बनाउनु पर्छ भने नेपाली शेयर मार्केटमा तपाईँ इन्भेस्टमेन्ट मात्रै गर्नुहुन्छ भने पनि उचित नहोला। तपाईँले त्यसमा इन्कम आइरहेको जस्तो नभेट्न सक्नुहुन्छ। र ट्रेडिङ मात्रै गर्नुहुन्छ भने चाहिँ तपाईँ त्यसमा एक्टिभ इन्कममा हुनुहुन्छ, तपाईँले प्यासिभ इन्कमको सोर्स क्रिएट गर्न सक्नुहुन्न। र यो दुईवटालाई कम्बाइन गरिन्छ भने एउटा वेल्थ बिल्डिङ स्ट्राटेजी हामी बनाउन सक्छौँ, जुन चाहिँ आजको भिडियो अन्तर्गत र म तपाईँलाई बताउन गइरहेको छु। एकदम इक्जाम्पल सहित एकदम बेसिक कन्सेप्टले म बुझाउन चाहन्छु, जसलाई मैले जिरो इन्भेस्टमेन्ट स्ट्राटेजी भनेको छु। अब हामी ढिलो नगरिकन टपिकमा इन्टर गर्छौँ। नाउ लेट्स बिगिन टुडेज टपिक, जिरो इन्भेस्टमेन्ट स्ट्राटेजी। कुनै पनि इन्भेस्टमेन्ट हामी भन्ने बित्तिकै त्यसमा दुईवटा स्टेपहरू इन्भल्भ भइरहेको हुन्छ। नम्बर फर्स्टमा हामी कम्पनी सिलेक्ट गर्न सक्नु पऱ्यो। कम्पनी कसरी कम्पनी सिलेक्सनको स्टेप्सहरू हुन्छ, जुन चाहिँ हामी यो स्ट्राटेजी अन्तर्गत चाहिँ हामी फन्डामेन्टल एनालाइसिस गरेर कम्पनी सिलेक्सन गर्छौँ। यो कम्पनी सिलेक्सन गर्दा हामी वारेन बफेटको रुल्स कहिले पनि भुल्नुहुन्न। दुईवटा रुल छ वारेन बफेटको। वारेन बफेट इन्भेस्टिङको पिता भनेर मानिनुहुन्छ। उहाँको दुईवटा रुल छ। रुल नम्बर 1 उहाँले भन्नुहुन्छ नेभर लुज मनी, र रुल नम्बर 2 डोन्ट फर्गेट रुल नम्बर 1, यानि कि कुनै पनि हालतमा पैसा डुबाउनु भएन भन्ने उहाँको रुल छ। त्यस कारणले हामीले कम्पनी सिलेक्ट गर्दाखेरिमा चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर सिलेक्ट गर्छौँ भने हामीले दोस्रो स्टेप भनेको बाई एन्ड सेल पोजिसन हुन्छ। त्यसको लागि हामीले टेक्निकल एनालाइसिस युज गर्छौँ। भने पछाडि तपाईँले बेसिकल्ली बुझ्नु पर्दा कहिले पनि हामीले फन्डामेन्टल एनालाइसिसको आधारमा मात्रै पनि हामी काम गर्दैनौँ र टेक्निकल एनालाइसिसको आधारमा मात्रै पनि काम गर्दैनौँ। यो दुईवटालाई मिक्स गरेर तपाईँले कुन कम्पनीमा लगानी गर्दै हुनुहुन्छ, यानि कि कुन कम्पनीमा आफ्नो पैसा लगाउने भनेर तपाईँले फन्डामेन्टल एनालाइसिस गरेर हेर्नुहुन्छ भने कति बेला लगाउने, कति बेला किन्ने र कति बेला बेच्ने भन्ने कुरा चाहिँ तपाईँले टेक्निकल एनालाइसिसको आधारमा पत्ता लगाउनुहुन्छ। यो चाहिँ हाम्रो यो इन्भेस्टमेन्ट स्ट्राटेजीको कोर प्रिन्सिपलहरू रहेको छ। र हामीले किनेर बेच्ने बिचमा जुन पनि काम गरिन्छ, बाई एन्ड सेलको बिचमा जुन हामीले कुरा गर्नुपर्छ, जुन स्ट्राटेजी अपनाउनुपर्छ, त्यही नै आजको टपिकको मुख्य पोइन्ट रहेको छ। अब हामी ढिलो नगरिकन त्यतै जान्छौँ। यो इन्भेस्टमेन्ट स्ट्राटेजीको कोर प्रिन्सिपल भनेको टेक इन स्टक्स अर सेयर प्रफिट रादर देन क्यास भनिन्छ। यानि कि तपाईँले कुनै सेयर किन्नुहुन्छ, त्यसलाई बेच्नुहुन्छ, त्यो बिचमा हामीले प्रफिट लिइरहेका हुन्छौँ। त्यो प्रफिट हामीले मेनली चाहिँ क्यासको रूपमा लिइरहेको हुन्छौँ। अब त्यसलाई क्यासलाई हामीले रिप्लेस गरेर यदि सेयरको रूपमा लिन सक्छौँ भने त्यसलाई लङ टर्ममा राम्रो पोर्टफोलियो बनाउन सकिन्छ भनेर जिरो इन्भेस्टमेन्ट स्ट्राटेजी भनिएको छ। यो मेरो मात्र स्ट्राटेजी होइन, सबैजनाले एकदम बिग इन्भेस्टरहरूले रिकमेन्ड गरेको स्ट्राटेजी हो। त्यस कारणले अब हामी ढिलो नगरिकन एकदम बेसिक तरिकाले इक्जाम्पल सहित जसले पनि बुझ्न तरिकाले अब हामी त्यसरी बुझ्न गइरहेको छौँ। यो टपिक हामी एउटा रियल लाइफ इक्जाम्पलबाट बुझ्छौँ। मैले 26 अप्रिल 2021 मा 4वटा ट्रेड लिएको थिएँ। त्यसैको आधारमा म तपाईँलाई आजको यो स्ट्राटेजी बताउन गइरहेको छु।
यो मैले यो भिडियो सुट गर्दै गरेको 21 मे 2021 मा हो भने तपाईँले कहिले हेर्दै हुनुहुन्छ प्राइसहरू सबै कुरा डिफर गर्न सक्छ। त्यसको लागि चाहिँ आफैले एडजस्ट गर्न सक्नुहुन्छ। त्यो चारवटा कम्पनी कुन कुन थियो? नेको इन्सुरेन्स NIL, समिट माइक्रो फाइनेन्स SMFDB, नेसनल लाइफ इन्सुरेन्स NLICL, नेसनल हाइड्रो पावर NHPC। यो चारवटा कम्पनीको ट्रेड थियो। अब कति कति किता थियो र कति कति प्राइसमा थियो भने म साइडमा लिस्टिङ गरिदिन्छु, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसमा एउटा बेसिकली बुझ्नु पर्यो, सेयर किन्ने पनि सबैजनाले काम गरिरहेको हुन्छन्, सबैजनाले बेची पनि राखेको हुन्छन्, बिचमा प्रफिट पनि कमाइरहेको हुन्छन्। तर लङ टर्ममा सबैजना हिरो भन्दा बनिरहेको हुँदैन। त्यहाँ राम्रो वेल्थ क्रिएट गरेको के रेयर मान्छे हुन्छन्। त्यो के हुन्छ, किनबेच त सबैले गर्छन्, तर त्यो बिचमा हामीले कुन स्ट्राटेजी अपनाइन्छ, कुन रणनीतिलाई फलो गरिन्छ, त्यसले नै हाम्रो लङ टर्ममा हाम्रो स्ट्राटेजी, हाम्रो पोर्टफोलियो कतिको बलियो हुन्छ भन्ने कुरा जनाइरहेको हुन्छ। त्यस कारणले अब हामी त्यो टपिकमा जान्छौँ। अघिको हाम्रो ट्रेडको इक्जाम्पल पछाडि अब हामी त्यसलाई बुझ्छौँ अलि डेप्थमा। त्यो ट्रेड चाहिँ 26 अप्रिल 2021 मा लिगिएको थियो र त्यसलाई मैले हिजो यानि कि मे 20 मा सेल गरेको छु। र यसलाई हामीले बेसिकली आजको स्ट्राटेजी हामी एउटा चार्टबाट, त्यो एउटा टेबलबाट चाहिँ बुझ्छौँ। सबैभन्दा पहिला त्यो चार्टमा दुईवटा सेक्सन बनाइएको छ, जसमा बाई सेक्सन र सेल सेक्सन गरिएको छ। पहिला स्क्रिप्ट तपाईँ देख्न सक्नुहुन्छ, प्राइस कतिमा किनेको, क्वान्टिटी कति र एमाउन्ट लिस्टेड गरिएको छ। एमाउन्टमा चाहिँ ब्रोकर कमिसन एड गरिएको छ, त्यो चाहिँ सबैलाई एड गर्न आउँछ, विभिन्न वेबसाइटबाट हामी गरिहाल्न सक्छौँ। फाइनल एमाउन्ट कति हुन्छ भन्ने कुरा चाहिँ यो सबै गरिसके पछाडि अब हाम्रो मेन टपिक भनेको चाहिँ प्राइस कतिमा बेचिन्छ, कति किता बेचिन्छ, त्यहाँबाट प्रफिट कसरी लिगिन्छ। मेन कुरा चाहिँ यो तीनवटा टपिक छ। अब हामी चाहिँ यसमा हेर्छौँ है त। सबैभन्दा पहिला तपाईँ त्यो चारवटा स्क्रिप्ट देख्न सक्नुहुन्छ। त्यो चारवटा स्क्रिप्ट तपाईँले कति कतिमा किनेको भनेर त्यहाँबाट बाई प्राइस देखिहाल्न सक्नुभयो। अब हामी चाहिँ यसको सेलिङ प्राइस हेर्छौँ। सेलिङ प्राइसमा नेको इन्सुरेन्स NIL चाहिँ मैले 1760 1760 मा, सपोर्ट माइक्रो फाइनेन्सलाई 1810 मा, NLICL लाई 1295 र NHPC लाई 210 मा गरेर सेल गरेको थिएँ। अब यसमा चाहिँ हामीले बुझ्नु पर्यो, तपाईँले सेल गर्ने बित्तिकै सबै किता सेल गरेको थिएन। अब हेर्नुहोस् है, आजको मेन टपिक यहाँ छ। क्वान्टिटीमा मैले कति कति बाई गरेको थिएँ तपाईँ त्यही देख्न सक्नुहुन्छ। नेको इन्सुरेन्स 100 किता थियो, 100 किता थियो, त्यसमा मैले सेल गर्ने बेलामा 90 किता सेल गरेँ। जुन हाम्रो सपोर्ट माइक्रो फाइनेन्स थियो त्यो पनि मैले 100 किता बाई गरेको थिएँ, तर सेल गर्ने बेलामा 80 किता सेल गरेँ। जुन हाम्रो NLICL थियो त्यो मैले चाहिँ 200 किता बाई गरेको थिएँ, तर सेल गर्ने बेलामा 170 किता गरेँ। र अर्को चाहिँ 1000 किता बाई गरेको थिएँ NHPC को, त्यो सेल गर्ने बेलामा मैले 1000 किता सेल गरेँ। अब यसमा के छ त, राम्रोसँग हेरौँ। अब यता मैले एमाउन्ट लिस्ट गर्दैछु, त्यो एमाउन्टमा तपाईँ देख्न सक्नुहुन्छ यसमा खासै प्रफिट भएको देखिँदैन। राम्रोसँग हेर्नुहोस् है। त्यस हाम्रो उद्देश्य के हो भन्दाखेरिमा आफूले लगानी लगाएको इन्भेस्टमेन्ट उठाउनु छ। जस्तै मैले 100 किता लगानी लगाएको 100 किता किनेको थिएँ 1,54,000 मा भने मैले 90 किता बेचेर 1,56,800 उठाएँ भने पछाडि मलाई केही प्रफिट पनि भयो र मेरो 10 किता त्यहाँबाट बचत पनि भयो। त्यही तरिकाले चाहिँ अन्यबाट पनि मैले आफ्नो लगानी उठाएको छु र त्यहाँबाट प्रफिट। अब आजको मेन उद्देश्य भनेको हाम्रो प्रफिटमा के हुन्छ, प्रफिटमा चाहिँ हामीले क्यास लिने होइन। अब हामी के लेख्छौँ, त्यसलाई हामीले सेयरको रूपमा प्रफिट लिइराखेका हुन्छौँ। 10 किता माथिको प्रफिट भयो, अर्कोमा 20 किता प्रफिट भयो, अर्कोमा 30 किता प्रफिट भयो र लास्टमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ त्यसमा चाहिँ मैले फेरि क्यास नै प्रफिट लिएको छु। अब यसबाट हामी के बुझ्न सकिन्छ, यसबाट हामीले चारवटा लेसनहरू लिख्न सकिन्छ। त्यो चारवटा लेसनको तर्फ चाहिँ हामी बिस्तारै जान्छौँ भने हामी पहिला कुरा गर्छौँ यसमा अब के छ त हामी सिक्न सक्ने चारवटा लेसन्सहरू। यो ट्रेडबाट, यो चार्टबाट हामी सिक्न सक्ने चारवटा लेसन छ। आजको मुख्य हामीले बुझ्नुपर्ने कुरा यही नै छ। सबैभन्दा फर्स्ट र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट लेसन भनेको प्रफिट इन टर्म्स अफ सेयर हुन्छ। तपाईँले त्यहाँ तीनवटा ट्रेडमा देख्न सक्नुहुन्छ मैले प्रफिट चाहिँ सेयरमा लिएको छु। 10 किता, 20 किता, 30 किता गरेर मैले तीनवटा प्रफिटमा चाहिँ सेयरमा लिएको छु। यो चाहिँ तपाईँले जिरोबाट लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लागि सबैभन्दा उपयुक्त हुन्छ। तपाईँले लार्ज पोर्टफोलियो, यदि ठुलो पोर्टफोलियो बनाउन चाहनुहुन्छ र तपाईँ एकदम बेसिक लेभलबाट हजारबाट मात्रै सुरु गर्दै हुनुहुन्छ, तपाईँसँग लाख पनि छैन इन्भेस्ट गर्नको लागि भने पनि तपाईँको लागि एकदम उपयुक्त हुन्छ र तपाईँसँग करोडौँ भए पनि तपाईँको लागि यो लगानी गर्ने मेथड सबैभन्दा बेस्ट हुनसक्छ। अब तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ मैले त्यो तीनवटा ट्रेडमा मैले आफ्नो पोर्टफोलियो बनाएँ, जुनमा नेको इन्सुरेन्सको मसँग 10 किता भयो, सपोर्ट माइक्रो फाइनेन्सको 20 किता भयो, नेसनल लाइफ इन्सुरेन्सको 30 किता भयो। तर त्यो मेरो पोर्टफोलियो बन्दै गर्दा त्यसमा मेरो इन्भेस्टमेन्ट कति, इन्भेस्टमेन्ट टोटली जिरो भने पछाडि यहाँबाट बुझ्न सक्नुहुन्छ अब त्यसमा त्यो कम्पनीले राम्रो गरे पनि नराम्रो गरे पनि मलाई केही फरक पर्दैन। त्यो कम्पनीको प्राइस तल गए पनि माथि गए पनि म डराउनु पर्ने कुरा छैन। किन भन्दा मेरो त्यहाँ इन्भेस्टमेन्ट कति छ, जिरो छ। यो तरिकाले चाहिँ हामी लङ टर्ममा खेल्दै जान्छौँ भने एकदमै राम्रो पोर्टफोलियो बनिरहेको हुन्छ। र यो मात्र लेसन छैन, अब हामी अन्य कुराहरू पनि गर्छौँ। अझै तीनवटा बाँकी छ, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। र मेनली यसमा गर्ने भनेको चाहिँ तपाईँले आफूले केही इन्भेस्ट गर्नुहुन्छ, त्यसबाट आफ्नो पैसा निकाल्नुहुन्छ, तर त्यो प्रफिट जुन हुन्छ त्यसलाई हामीले क्यासको रूपमा लेख्दैनौँ। यदि क्यास प्रफिट लेख्छौँ भने त्यो कता जान्छ थाहै हुँदैन, तर हामीले सेयरको रूपमा प्रफिट लेख्छौँ भने त्यसले हाम्रो पोर्टफोलियो बढाइरहेको हुन्छ र लङ टर्ममा तपाईँको यति स्ट्रङ पोर्टफोलियो बन्छ जसमा तपाईँको इन्भेस्टमेन्ट जिरो हुन्छ। तपाईँको इनिसियल इन्भेस्टमेन्ट त तपाईँसँग नै छ, कुनै पनि महामारी आए, जुनै पनि समस्या आए पनि तपाईँसँग आफ्नो पैसा त छ, तर तपाईँको बजारमा आफ्नो पोर्टफोलियो पनि छ जसले तपाईँलाई राम्रो कमाएर दिन सक्छ, राम्रो रिटर्न दिन सक्छ, जसमा तपाईँको इन्भेस्टमेन्ट भनेको टोटली जिरो हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट लेसन भयो, प्रफिट इन टर्म्स अफ सेयर्स। र हाम्रो दोस्रो लेसन छ टेक रिस्कियर ट्रेड्स बिलो 20% अफ यर क्यापिटल। यानि कि तपाईँको लगानी गर्ने क्यापिटल, तपाईँको लगानी गर्ने पुँजी, लगानी गर्ने पैसा जति छ त्यसको 20% भन्दा कमको चाहिँ तपाईँले रिस्कियर ट्रेड लेख्नु होला भनेर चाहिँ दोस्रो लेसन भनिरहेको
बनिरहेको हुन्छ। अब यसमा मैले एउटा इक्जाम्पल दिन्छु, जस्तै जुन मैले एनएचपिसीको इक्जाम्पल दिएँ, यसलाई मैले रिस्कियर ट्रेड भनेर भन्न त त्यो कम्पनी नराम्रो त भन्दिनँ होइन, तर चाहिँ हाम्रो हाइड्रो सेक्टरलाई थोरै भोलेटाइल सेक्टर मानिरहेको हुन्छन्, कहिले कता जान्छ थाहा हुँदैन। यो कम्पनी फन्डामेन्टल्ली स्ट्रङ कम्पनी पनि होइन, हामीलाई थाहा छ होइन। त्यस कारणले चाहिँ तपाईँले रिस्क लिँदै हुनुहुन्छ भने चाहिँ आफ्नो क्यापिटल कति छ त्यसको 20% भन्दा बढी चाहिँ रिस्क नलिनु होला। धेरै मान्छे चाहिँ पैसाको लोभमा, जस्तै यहीँ हेर्नुहुन्छ भने पनि मैले एनएचपिसीमा मेरो भयो जति त जुन 4वटा ट्रेड लिएँ सबै त्यसैमा लगाएको भए मैले त्यसमा म्याक्सिमम प्रफिट हुन्थ्यो, तर चाहिँ लगानी डाइभर्सिफाई पनि गर्नुपर्छ, त्यसमा हामी अहिले पछाडि आउँछौँ। तर आफ्नो क्यापिटल जति छ त्यसको 20% चाहिँ इन्भेस्ट तपाईँले चाहिँ रिस्कियर ट्रेड लिनु पऱ्यो। अब यसको मतलब तपाईँको क्यापिटल जम्मा यति रहेछ भनेर क्रिटिसाइज पनि गर्ने चलन हुन्छ, त मैले एउटा इक्जाम्पल दिनको लागि मात्र यो बताउँदैछु भने पछाडि तपाईँ यहाँबाट बुझ्नु पऱ्यो होइन। तपाईँले जति तपाईँले इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ त्यसको 20% भन्दा एकदम राम्रो भनेको 15% हुन्छ, तपाईँले त्यसलाई 20% पनि कन्सिडर गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई केही तल गयो भने पनि समस्या नपर्ने तरिकाले तपाईँले 20% भन्दा बढीको चाहिँ रिस्क नलिएर तपाईँले आफ्नो क्यापिटल अनुसार काम गर्नुपर्छ। र यसमा चाहिँ हामीले वारेन बफेटको रुल्सहरू हामीले फलो गरिराखेका हुन्छौँ, जसमा अघि नै मैले बताइसकेको थिएँ। रुल नम्बर 1 नेभर लुज मनी, रुल नम्बर 2 डोन्ट फर्गेट रुल नम्बर 1। यसरी चाहिँ हामीले आफ्नो पैसा नगुमाउनको लागि यो काम गरिरहेको हुन्छौँ। र रिस्क लिने बेलामा त्यो रिस्क रिवार्ड रेसियो चाहिँ हामीले भुल्नु हुँदैन। रिस्क रिवार्ड रेसियो एकदम ख्याल गरेर चाहिँ हामीले ट्रेड लिइराख्नुपर्ने हुन्छ। अब रिस्क रिवार्ड रेसियो कुन हो, त्यसमा कसरी काम गरिन्छ भन्ने तपाईँलाई थाहा छैन भने कमेन्ट गर्नु होला, म त्यसमा एउटा भिडियो चाहिँ पक्कै पनि बनाएर ल्याउनेछु। र हामीले यो कुरा गर्दै गर्दा तपाईँले यो अलि रिस्कियर ट्रेड लेख्दै हुनुहुन्छ, कुनै कम्पनीमा थोरै आफूलाई बढी प्रफिट हुने चान्स छ, तर त्यसमा तपाईँले 4वटा म तपाईँलाई पहिले प्रिकसन दिन चाहन्छु, तपाईँलाई वार्निङ दिन चाहन्छु। त्यसमा 4वटा कुरा चाहिँ तपाईँले झुकेर पनि नगर्नुहोस् र के गर्ने के नगर्ने कुरा है त। सबैभन्दा पहिला डु नट फलो र्युमर्स। कुनै पनि हावातारी न्युज छ तपाईँले कहीँबाट पनि देख्नुभएको छ जुन चाहिँ 100% अथेन्टिक छैन भने तपाईँले त्यसलाई फलो नगर्नु होला। धेरैजनाले पैसा एकदम टन्नै डुबाएको देखिरहेको छ, जस्तै अस्ति हाम्रो एनसिसीको हल्लामा, एनसिसी नोबेल ब्याङ्कको हल्लादेखि लिएर विभिन्न जुन जुन हल्ला आयो त्यसमा मान्छेले धेरै गुमाइरहेको छन्, र तपाईँले पनि हल्लाको पछाडि चाहिँ नलाग्नु होला। अर्को कुरा चाहिँ डु नट फलो फेक एक्सपर्ट। अहिले सोसियल मिडियाभरि फेक एक्सपर्टहरू जति पनि छन् उनीहरूले आफ्नो प्रफिटको लागि आफ्नो धन्दाको लागि चाहिँ उनीहरूले सेयर रिकमेन्ड गरिरहेको हुन्छन्। कहिले पनि कसैको पनि आदेश नमान्नु होला, कसैको पनि सुझाव नमान्ने, आफैले आफ्नो रिसर्च गर्ने, आफूले इन्भेस्ट गर्ने, नलेज दिन सकिन्छ, कसैको पनि रिकमेन्डेसनमा काम नगर्ने। र थर्ड भनेको चाहिँ टेक्निकल एनालाइसिस गर्नु पर्यो। टेक्निकल एनालाइसिस गरेर चाहिँ तपाईँले कतिखेर ट्रेड लिने भन्ने चाहिँ थाहा भइरहेको हुन्छ। र अर्को चाहिँ मेक डिसिजन योरसेल्फ। तपाईँले आफैले डिसिजन गर्नु होला, मैले कतिखेर लिने, कति मेरो हैसियत छ, कति मैले चाहिँ धान्न सक्छु, कति मेरो चाहिँ रिस्क बियरिङ क्यापेसिटी छ, यो कुरा ध्यान गरेर आफैले मात्र इन्भेस्ट गर्नु होला। यो 4वटा कुरा फलो गर्नुहुन्छ भने तपाईँको रिस्क पनि थोरै कम भइरहेको हुन्छ, र तपाईँलाई चाहिँ आफ्नो रिस्क भयो भने केही प्रफिट केही तल डाउन गयो भने पनि तपाईँलाई ह्यान्डल गर्न चाहिँ सजिलो हुन्छ। र तपाईँले मेन कुरा भनेको चाहिँ आफ्नो एक्सपिरियन्स पनि बिल्ड गर्नुहुन्छ। तपाईँले यसमा नराम्रै पनि फेस गर्नुभयो भने आफ्नो डिसिजन थियो, त्यहाँबाट आफूले चाहिँ केही एक्सपिरियन्स गेन गर्न सकिन्छ। तर अरूको डिसिजनमा आफूले इन्भेस्टमेन्ट गरेको भने न त्यहाँबाट कुनै एक्सपिरियन्स हुन्छ, न त्यसले हामीले कुनै पनि प्रफिट गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ डिसिजन आफ्नो लिने, जस कारणले आफ्नो एक्सपिरियन्स पनि बनिरहेको हुन्छ र कमसेकम मनलाई तसल्ली पनि भइरहेको हुन्छ। यो चाहिँ अपार्ट अफ जोक भयो, त्यही पनि हामी यो 4वटा कुरा चाहिँ फलो गर्न एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो थर्ड लेसन रहेको छ डाइभर्सिफिकेसन। डाइभर्सिफिकेसन हामी बुझिराखेका हुन्छौँ, आफ्नो कुनै पनि इन्भेस्टमेन्ट चाहिँ नेभर पुट योर अल एग्स इन अ सिङ्गल बास्केट भनेर भनिराखेका हुन्छौँ। कुनै पनि एकै ठाउँमा सबै लगानी नगर्ने भनिराखेका हुन्छन्। जस्तै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भने तपाईँले कम्पनी वाइज पनि सेक्टर आफ्नो इन्भेस्टमेन्ट डाइभर्सिफाई गर्न सक्नुहुन्छ, साथसाथमा सेक्टर वाइज पनि डाइभर्सिफाई गर्न सक्नुहुन्छ। जस्तै अहिले तपाईँलाई मैले एउटा इक्जाम्पल दिएँ होइन, सबैभन्दा पहिला तपाईँले 4वटा कम्पनी देख्दै हुनुहुन्छ भनेपछि मैले कम्पनी वाइज डाइभर्सिफाई गरेँ, नत्र मैले सबैको लगानी एउटा एनएचपिसीमा लगाएको भए त्यहाँबाट बढी प्रफिट हुने थियो नि त, तर त्यसमा बढी रिस्क हुन्थ्यो। त आफ्नो रिस्कलाई मेन्टेन गर्नु पऱ्यो, त्यसको लागि चाहिँ तपाईँले कम्पनी वाइज डाइभर्सिफिकेसन गर्नुभयो यसमा। र कम्पनी वाइज डाइभर्सिफाई गर्दाखेरि पनि एउटा हामी सेक्टर वाइज गरिन्छौँ भने अझै राम्रो हुन्छ। जस्तै चाहिँ एनआइएल भनेको नन लाइफ इन्सुरेन्सको थियो, अर्को चाहिँ माइक्रो फाइनेन्स थियो, अर्को लाइफ इन्सुरेन्स थियो, अर्को हाइड्रो पावर थियो। यसरी चाहिँ तपाईँले आफ्नो डाइभर्सिफाई गर्नुहुन्छ, सेक्टर वाइज डाइभर्सिफाई गर्नुहुन्छ भने नेपाली सेयर मार्केटमा एकदम राम्रो हुन्छ। किन भन्दा नेपाली सेयर मार्केटमा हामी ख्याल गर्ने हो भने हामी राम्रोसँग एनालाइसिस गर्छौँ भने आइदर अप ट्रेन्ड अथवा डाउन ट्रेन्डमा जाँदाखेरिमा मार्केट साइक्लिक मुभमेन्ट गरिरहेको हुन्छ। जस्तै आज यो सेक्टर मुभमेन्ट अप ट्रेन्ड जान्छ, भोलि यो सेक्टर जान्छ, यो तरिकाले चाहिँ मुभमेन्ट गरिरहेको हुन्छ। त्यस कारणले सेक्टर वाइज डाइभर्सिफिकेसन र कम्पनी वाइज डाइभर्सिफिकेसन गर्न सकिन्छ भने त्यो चाहिँ एकदम राम्रो मान्न सकिन्छ। त्यस कारणले हाम्रो थर्ड लेसन छ, कहिले पनि सबै लगानी एकै ठाउँमा नलगाउनु, एउटै कम्पनीमा नलगाउनु र एउटै सेक्टरमा नलगाउनु, मिलाएर चारैतिर डाइभर्सिफाई गरिन्छ भने रिस्क पनि कम हुन्छ र रिवार्ड आउने चान्स पनि बढी हुन्छ। त्यस कारणले थर्ड लेसन छ डाइभर्सिफिकेसन। हाम्रो फोर्थ नम्बरको लेसन रहेको छ इन्भेस्ट इन गुड कम्पनीज ओन्ली। यो कुरा बुझ्नलाई हामीले वारेन बफेटको एउटा कोटेसन सम्झिन्छौँ। उनले भन्छन् इट्स फार बेटर टु बाई अ वन्डरफुल कम्पनी एट अ फेयर प्राइस देन अ फेयर कम्पनी एट अ वन्डरफुल प्राइस। यसले भन्न खोजेको के छ भन्दाखेरिमा यदि कुनै ठिकै चलिरहेको कम्पनी, ठिकैको कम्पनी तपाईँले एकदम राम्रो मूल्यमा पाउँदै हुनुहुन्छ, अलि सस्तो नै पाएँ भनेर त्यसमा इन्भेस्ट गर्नुभन्दा कुनै राम्रो कम्पनीलाई तपाईँले ठिकै मूल्यमा, धेरै सस्तो छैन भन्ने मूल्यमा किन्दा चाहिँ राम्रो हुन्छ भनेर उनले भन्न खोज्छन्। के भन्न खोजेको उनले, कुनै
कुनै पनि हालतमा नराम्रो कम्पनीमा इन्भेस्ट नगर्नुहोस् भन्न खोजेको। उनले भन्छन् अघि नै मैले बताइदिएँ नेभर लुज मनी भनेर भनिरहेको हुन्छन्। त्यस कारणले हामीले उनको कोटेसन फलो गरिराखेको हुन्छौँ। त्यसमा कम्पनी सिलेक्सन गर्दाखेरिमा मैले अघि नै पनि बताएको थिएँ हामीले फन्डामेन्टल एनालाइसिस गर्छौँ। जस्तै मैले माथि जुन 3वटा इक्जाम्पल दिएँ, नेको इन्सुरेन्सको इक्जाम्पल दिएँ, सब्मिट माइक्रो फाइनेन्सको इक्जाम्पल दिएँ, अर्को चाहिँ नेसनल लाइफ इन्सुरेन्सको इक्जाम्पल दिएँ। त्यो 3वटै फन्डामेन्टली राम्रो कम्पनी छन्, एकदम स्ट्रङ कम्पनी छन्। त्यस कारणले मैले त्यो 3वटा कम्पनी माझो ट्रेड लिएँ। जस्तै अरू पनि लाइफ इन्सुरेन्स थियो होला, मैले अरूमा किन ट्रेड लिने त, अरू सस्तो पनि थियो, अरूमा प्रफिट हुने चान्स पनि बढी हुन्थ्यो, तर त्यो किन गरिनँ? यदि त्यो कम्पनीहरूको प्राइस कम नै भएछ भने पनि मेरो लगानी सही ठाउँमा छ नि त, त्यसमा मैले प्रफिट उठाउन नसके पनि। यो तरिकाले चाहिँ तपाईँले कम्पनी सिलेक्सन गर्दा फन्डामेन्टल एनालाइसिस गरेर कम्पनी राम्रो सिलेक्ट गर्नुहोस् र त्यसमा चाहिँ कतिखेर किन्ने र कतिखेर बेच्ने भनेर जस्तै मैले त्यो 3वटाको इक्जाम्पल भन्छु भने त्यसमा चाहिँ तपाईँलाई ख्याल गर्नुहुन्छ नि एमएसिडी र आरएसआईले एकदम राम्रो बाइङ सिग्नल दिइरहेको थियो। कतिजनाले ख्याल गर्नुभयो, ख्याल गर्नु भएन। टेक्निकल एनालाइसिस तपाईँले बुझ्न जरुरी छ, त्यो सिक्न सक्नुहुन्छ हाम्रो च्यानलमा सिरिजमा गएर। त्यहाँबाट तपाईँले टेक्निकल एनालाइसिसद्वारा चाहिँ कतिखेर किन्ने र कतिखेर बेच्ने भनेर बाइङ एन्ड सेल पोजिसन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र त्यहाँबाट मैले अघि नै बताइसकेँ तपाईँले रिस्कियर ट्रेड लिने बेलामा चाहिँ 20% भन्दा क्यापिटल माथि चाहिँ नलैजानु होला, जुन चाहिँ मैले एनएचपिसीको इक्जाम्पल दिएर बुझाएँ। भने पछाडि तपाईँले यहाँ 2वटा मेन टपिक बुझ्नुहुन्छ भने आजको तपाईँको लगानी, आजको तपाईँको भिडियो हेरेको चाहिँ मुख्य सफल हुन्छ। त्यसमा तपाईँले कम्पनी सिलेक्सन गर्दा कहिल्यै पनि फन्डामेन्टल एनालाइसिस नगरी सिलेक्ट नगर्ने र तपाईँले बाइङ एन्ड सेलिङ पोजिसन कतिखेर किन्ने भन्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस गरेर चाहिँ आफ्नो बाइङ एन्ड सेलिङ पोजिसन तपाईँले त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। र हाम्रो मुख्य उद्देश्य भनेको हामी प्रफिट लिने बेलामा चाहिँ कहिल्यै पनि आफ्नो क्यास प्रफिट नलिने, जति सकिन्छ हामीले म्याक्सिमम चाहिँ सेयरमा प्रफिट लिने। र जुन मैले एनएचपिसीमा प्रफिट लिएको थिएँ त्यो किन लिएको थिएँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ। त्यसमा तपाईँको थोरै रिस्कियर कम्पनी पनि थियो, भोलि त्यसको प्राइस डाउन हुन पनि सक्छ, एउटा कुरा। र दोस्रो कुरा तपाईँले त्यहाँ के बुझ्नु पर्यो भन्दाखेरि जस्तै सधैँभरि जुन मेरो एउटा क्यापिटल छ, जस्तै मैले 10 लाख रुपियाँ लिएर ट्रेड गर्न सुरु गरेँ, इन्भेस्ट गर्न सुरु गरेँ, यो स्ट्राटेजी फलो गर्न सुरु गरेँ भने अब 2-3 वर्ष 4-5 वर्ष बिच त्यही 10 लाखले त गर्ने त होइन नि त। तपाईँले आफ्नो चाहिँ ट्रेडिङ ब्यालेन्स अथवा इन्भेस्टिङ ब्यालेन्स बढाउनको लागि चाहिँ त्यो जुन मैले रिस्कियर ट्रेड भन्दैछु त्यो रिस्कियर ट्रेडबाट चाहिँ तपाईँले आफ्नो इन्भेस्टिङको ब्यालेन्स, आफ्नो क्यापिटल चाहिँ बढाउँदै जानुभयो। जस्तै चाहिँ जुन मैले एनएचपिसीबाट त्यहाँ केही प्रफिट लिएर आफ्नो ट्रेडिङ ब्यालेन्स बढाएँ, फेरि अर्को पटक पनि एउटा दुईवटा मैले रिस्कियर ट्रेड लिएको छु, त्यहाँबाट थोरै बढाउँछु। यो तरिकाले चाहिँ आफूले म्याक्सिमम भनेको तपाईँले 80% चाहिँ राम्रो कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ, जस कारण तपाईँले पोर्टफोलियो बनाउँदै जानुहुन्छ, स्ट्रङ पोर्टफोलियो, र साथसाथमा आफ्नो ट्रेडिङ ब्यालेन्सलाई पनि बढाउँदै जानुहुन्छ। यो गर्नुहुन्छ भने तपाईँले तपाईँको जिरो इन्भेस्टमेन्टमा एकदमै ठुलो पोर्टफोलियो बनिरहेको हुन्छ। यो 4वटा लेसन फलो गर्नुहुन्छ भने आजको भिडियो हेरेको तपाईँको 15-20 मिनट कति गयो, 10-12 मिनट, यो सम्पूर्ण सफल हुन्छ र तपाईँले आफ्नो लगानीमा राम्रो पोर्टफोलियो बनाउन चाहिँ सक्नुहुन्छ। र तपाईँले यो इन्भेस्टमेन्ट स्ट्राटेजी अपनाउनुहुन्छ भने अबको 5 देखि 10 वर्षमा तपाईँको पक्कै पनि तपाईँको पोर्टफोलियो एकदम राम्रो हुन्छ। यसलाई तपाईँले डिसिप्लिन साथ फलो गर्नु पर्यो, कहिले पनि रिमर्समा लाग्नु भएन। मैले अघि नै बताइसकेँ, यो 4वटा तपाईँले लेसन्सहरू एकदम ख्याल गर्नु पर्यो। प्रफिट बढी भयो अथवा मलाई चाहिँ मोबाइल चाहियो, ल्यापटप चाहियो, आफ्ना चाहिँ मेटेरियलिस्टिक निडको लागि तपाईँले सेयर नबेच्नु होला कहिल्यै पनि। आफ्नो मेन उद्देश्य भनेको तपाईँले आफ्नो वेल्थ क्रिएट गर्ने, आफ्नो पोर्टफोलियो बनाउने हो। त्यस कारण चाहिँ धेरै साथीहरूले आइपिओ परेको सेयर बेचेर मोबाइल लिइराख्नुहुन्छ, त्यो चाहिँ तपाईँले कहिल्यै पनि गर्नुहुन्न। तपाईँ सेयर मार्केटमा आउँदै हुनुहुन्छ भने तपाईँको मेन उद्देश्य भनेको चाहिँ यसमा तपाईँले राम्रो पोर्टफोलियो बनाउने हो, जस कारण तपाईँ जति सक्दो छिटो चाहिँ रिटायर हुन सक्नुहुन्छ, प्यासिभ इन्कम क्रिएट गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई लाइफमा फ्रिडम दिइरहेको हुन्छ। त्यसकारण तपाईँको मुख्य उद्देश्य भनेको राम्रो पोर्टफोलियो बनाउने हुन्छ। र तपाईँले यो इन्भेस्टमेन्ट स्ट्राटेजी फलो गर्नुहुन्छ भने जिरो लगानीमा जिरो इन्भेस्टमेन्ट हुन्छ। तपाईँको नेट इन्भेस्टमेन्ट भनेको जस्तै मैले एउटा पोर्टफोलियोको इक्जाम्पल दिएँ नि, मेरो जुन 3वटा कम्पनीहरूको इक्जाम्पल मैले दिएँ त्यसमा चाहिँ मेरो नेट इन्भेस्टमेन्ट कति थियो? जिरो थियो। त्यो कम्पनीहरू डाउन गए पनि माथि गए पनि फरक पर्दैन। तर कुनै बेला कुनै कम्पनीले एकदमै खराब प्रदर्शन गर्दै गयो भने मैले त्यसलाई बेच्छु, सेल गर्छु। त्यसलाई चलाउँदिनँ त होइन, तर सेल गरेर मैले त्यसको प्रफिट लिने बेलामा क्यास लिँदैन, त्यो सेयर सेल गर्छु र त्यसैको सट्टामा कुनै मैले त्यसलाई रिप्लेस गर्छु। तपाईँले कहिल्यै पनि अब कुनै तपाईँको पोर्टफोलियोमा आएको जिरो इन्भेस्टमेन्ट छ भनेर सधैँभरि नेग्लेक्ट गर्ने, छोडिदिने चाहिँ होइन। उनीहरूलाई आफ्नो बच्चाको तरिकाले, आफ्नो सन्तान तरिकाले पनि हुर्काइराख्नुपर्छ। तर चाहिँ कुनैले नराम्रो गर्छन् भने हामी त्यसलाई सेल गरेर आफ्नो प्रफिट लिँदैनौँ, त्यसबाट हामीले के गर्छौँ? अर्को कम्पनीले रिप्लेस गरिरहेको हुन्छ। यो तरिकाले चाहिँ 5 देखि 10 वर्षमा तपाईँले राम्रो पोर्टफोलियो बनाउन सक्नुहुन्छ र तपाईँले त्यसको इन्भेस्टमेन्ट भनेको पनि तपाईँको जिरो हुन्छ। त्यस कारणले यो इन्भेस्टमेन्ट स्ट्राटेजी नेपालको सेयर मार्केटमादेखि लिएर जुनसुकै ठाउँमा पनि सबैभन्दा बेस्ट हुन्छ र नेपालमा चाहिँ सबैभन्दा बेस्ट हुन्छ। तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ। अबको 5-10 वर्ष पछाडि चाहिँ तपाईँले यो फलो गर्नुभयो भने यो च्यानलमा आएर थ्याङ्क यू पनि लेख्नुहुनेछ, त्यो चाहिँ मेरो विश्वास छ र तपाईँले पनि पक्कै पनि यसबाट बेनिफिट लिन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै थियो। भिडियो तपाईँलाई मन पर्यो भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ, लाइक सेयर गर्न सक्नुहुन्छ। र मेन एउटा कुरा चाहिँ म तपाईँलाई के रिक्वेस्ट गर्छु भन्दा यो चाहिँ धेरैजनालाई थाहा छैन, सेयर गर्न सक्नुहुन्छ। आफ्नो साथीभाइहरू कोही हुनुहुन्छ उहाँलाई चाहिँ लगानी सम्बन्धी थाहा छैन, कसरी गर्ने थाहा छैन भने सेयर गर्न सक्नुहुन्छ। र त्यो तपाईँलाई कुनै टपिकमा भिडियो चाहिन्छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ। टिल देन अर्को भिडियो आउँदरीको लागि थ्याङ्क यू अल अफ यू। हेभ अ गुड टाइम, स्टे सेफ, स्टे होम एन्ड स्टे ह्याप्पी। थ्याङ्क यू अल अफ यू।